अब हामी चाहिँ चाङ्गुनारायणतिर जान्छौँ। जता कहिले बाइक कुदाउनु त हो नि। अब टाइटल र थम्बनेलहरुमा हेर्दाखेरि चाहिँ अब धुलीखेल जान लागेको जस्तो छ। अब मैले भर्खर भन्दा चाहिँ हामी चाङ्गुनारायण जान लाग्यो भन्यौ। अब के भएको हेर्दिउँ है त। केटाहरु चाहिँ सब आयो ल। एघारवटा ठिक हो त। जम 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 टन्नै बाइक होला आज चाहिँ। भाइ लोड केटाहरु सबजना पेट्रोल हाल्न गएको छ। अब पेट्रोल हालेर चाहिँ अब हामी यहाँबाट निस्किन्छ ल। ल सबले केटाहरूले पेट्रोल हाल्यो। अब यहाँबाट गइन्छ। वाइल्ड कुदायो हामीले चाहिँ कुरायो जे होस्। 7 बज्यो भनेको त्यसपछि 8 बज्यो त्यसपछि 9 साढे 8मा भेट्यो त। अब यो हामी यो हल्का फुल्का जामसाम भेटेपछि अन्त एउटा हल्का खिच्छु है म चाहिँ ल। एउटा दुईटा तीनटा चारवटा 5 6 मेरो पछाडि छ। आज चाहिँ अस्तिको जसरी कुदाइरहेको छैन कसैले। जे होस् ठिकै छ यतिकोमा चल्छ। होइन यो अलि खाली बाटो आओस् न। पठाइदियो बिकेले। सुन्नु न, हामी चाहिँ धुलीखेल जानको लागि भनेर ठ्याक्क साङ्गाको चोकमा पुगेको थियो। त्यहाँनिर चाहिँ अनि पुलिसहरूले चाहिँ अब पासहरू फर्किने गाडीहरूको चेक गरिरहेको रहेछ। अनि हामीलाई चाहिँ अब फर्किने बेला फेरि पास चेक गर्यो भने त हामीसँग थिएन केही पनि। अनि त्यसकै लागि म चाहिँ अब त्यहाँको पुलिसलाई अब के गर्नुपर्ने हो, पास चाहिन्छ कि चाहिँदैन भनेर सोध्नको लागि जाँदैछु है त। म भर्खर यताबाट गएको होइन। अनि यहाँ बाइकमा चेक गरेर देखेँ कि अनि हामी उताबाट फर्किँदाखेरि के पासहरू लिनुपर्छ र? पर्छ त हजुर। धुलीखेलबाट फर्किँदाखेरि होइन अस्ति एकपल्ट जाँदाखेरि त चेक भएन कि फेरि। भनेपछि पास बनाउनै पर्छ है? पास बनाउनु पर्यो। अहिले पास पनि दिँदैन। तपाईँको कार्ड छ भने केको कार्ड छ भने बोकेर हिँड्नु पायो। हो र? कार्ड मतलब कस्तो खाले? तपाईँको अफिसियली मान्छे नि अफिसको कार्ड देखाउनु। हो र? कतिखेर फर्किनु हजुर? कतिखेर फर्किनुहुन्छ? अब कति 9 बजे है? 11 बजे 11:30 बजेमा फर्कियो। ड्युटी चेन्ज भइसकेको हुन्छ। कोही हुनुहुन्छ होला नि यहाँ भनेर जाँदा हुन्छ होला नि। के अरे मैले यहाँ रेकर्ड गरेको छु नि त। अनि यो दाइले भन्नुभएको थियो भनेर भन्यो भने हुन्छ होला। हो र? ल म एकपल्ट पास त चाहिन्छ जस्तो कुरा गरिदिन्छ। पास चाहिन्छ जस्तो कुरा गरिदियो यार। अस्ति त अनि त्यहाँबाट केही भएको थिएन, पास चाहिएन भनिदिएको। अब अस्ति के भयो, अब आज त अब चाहिहाल्छ नि तपाईँलाई। अथवा अरू केही अफिसियल कार्ड भयो नि चाहिन्छ भनेर भनिदियो कि।
त्यही त सोधेको कति बजीतिर फर्किने भन्दा अनि 11-12 भनेको अनि म फेरि ड्युटी चेन्ज होला भने के मैले रेकर्ड गरेको छु नि त भनेको त्यसरी हुँदैन भन्दै के गर्ने अब अगाडि राख्यो होइन तपाईँले भर्खर सोधेर आएको भन्नु न खै ल्याङ हान्यो भने नेपाल कप हेर मलाई यस्तो ल्याङ हान्छ बुझ्दै बुझ्दैन अरू जस्तो हुँदै हुँदैन के अरे ए होइन यिनीहरूले त के बनाइदिन्थ्यो अहिले पास पनि पाउँदैन फेरि तपाईँहरूले पनि भन्दै थियो कि फर्किनु क्या बरु खै मलाई यस्तो ल्याङ लाग्छ नेपाल कपहरू बुझ्दै बुझ्दैन कि कुरा सन्की हुन्छ सन्की हुन्छ भने मान्दै मान्दैन अनि हामी चाहिँ यहाँबाट चाङ्गुनारायण जाने भनेर फर्कियौँ अब हामी चाहिँ चाङ्गुनारायणतिर जान्छौँ जता गयो नि बाइक कुदाउनु त हो नि सौरभ लडेको ठाउँ हो सौरभ लडेको ठाउँ हाइलाइट Adrenaline rush! Woo! ल हामी चाहिँ यताबाट चाङ्गुनारायण जान लाग्यो हो यताबाट चाहिँ थाहा थिएन मलाई बाटो कसले लङ लाग्यो चाहिँ अब कसले लङ लाग्यो This me rolling मलाई गीत बजाउनु पर्छ क्या घाम पो लाग्दै यार अब त रेनकोट मस्त लाएर हिँडेको त ल यहाँबाट चाहिँ अब हामी सरर जाने हो
यहाँ त केही खानेकुरै खुलेको छैन म त्यही तल बस्नुपर्ने क्या हामी घुसार राखिदिन्छु पछाडि ल राखिदिन्छु ओ ओ ओ ओ ओ ओ ओ टाङ्मुनिबाट हालिदिउँ